यो विक्रमसम्म 2026 सालतिरको काठमाडौँ हो। आजभन्दा करिब 55 वर्ष अगाडिको। यो त्यति बेलाको बागमती खोला, यी खेतहरू, यो एयरपोर्ट अनि यो तिनकुने। अब अहिले यो ठ्याक्कै त्यही ठाउँको सेटेलाइट इमेज हो। यी दुई इमेजमै तपाईँले आकाश पतालको फरक देख्न सक्नुहुन्छ। अहिले बागमती खोला सानो भएको छ, खोलाभित्र घरहरू पसेका छन् अनि खेत मासेर ठुल्ठुला भवनहरू संरचनाहरू बनाइएको छ। एयरपोर्टको रनवे पनि बढाइएको छ, तर तिनकुने जस्ताको त्यस्तै छ, कसैले चलाएको छैन। त्यस्तै यो 2029 सालतिरको त्यही तिनकुने एरियाको अझै क्लियर इमेज हो, आजभन्दा करिब 52 वर्ष अगाडि। अनि यो ठ्याक्कै त्यही ठाउँको अहिलेको सेटेलाइट इमेज। परिवर्तन आफै देख्न सक्नुहुन्छ। यतापट्टिका यी घरहरू भत्काएर अहिले एयरपोर्टकै रनवे बनाइएको छ, तर तिनकुने अहिले पनि त्यस्तै छ। काठमाडौँको सबै जग्गामा केही न केही संरचना बनिरहँदा कुनै पनि खाली स्पेस बाँकी नरहेको अवस्थामा तिनकुनेमा यत्रो खाली स्पेस किन छ त? अझ आजकल यो जग्गाको विषयलाई लिएर सामाजिक सञ्जालमै पनि तपाईँले काहीँ कतै बालेन र ओलीको यस्तो जुवारी त सुन्नु नै भएको होला। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ भन्नु त? कोही बहादुर निस्केर दिए भयो नि त मुआब्जा। सो के चल्दैछ त तिनकुनेमा? यो जग्गा कसको हो र यहाँको विवाद के हो त? यो सबै बुझ्न र बुझाउनलाई हामीसँग केही कागजहरू छन्। योबाट हामी आफै प्राइमेरी सोर्ससम्मै पुगेका छौँ। हामीसँग 2055 सालको सर्वोच्च अदालतको पूर्ण इजालसको आदेश छ। यो त म जन्मनुभन्दा पनि अगाडिको आदेश हो। त्यस्तै 2053 र 2074 सालमा परेको रिडको आदेश छ। अनि 2076 सालको मन्त्री परिषदको निर्णय नै छ। र इन्ट्रेस्टिङली स्वयं मेयर बालेन्द्र शाहको हस्ताक्षर भएको उनी आफैले आफ्नो बाग दरबारबाट सिंह दरबारलाई लेखेको चिठी पनि छ। अनि यसमा त अझ त्यहाँको सम्पूर्ण जग्गा विवरण नै छ। सो यी सबै कागजातको मद्दतले आउनुहोस् तिनकुनेको जग्गा विवादलाई बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। विक्रमसम्म 2024 सालतिरको कुरा हो। नेपाल र चाइना बीचको व्यापार सजिलो होस् भनेर अरनिको हाइवे बनाइएको थियो। राजा थिए महेन्द्र वीरविक्रम शाहदेव। यो त्यही अरनिको हाइवेको उद्घाटनको समयको क्लिप हो। काठमाडौँबाट भक्तपुर, धुलीखेल, दोलालघाट, 12 हुँदै तातोपानी नाकासम्म पुग्ने यो अरनिको हाइवे ठ्याक्कै कोटेश्वरको तिनकुनेबाट पास हुन्थ्यो। अब त्यही बेलातिर काठमाडौँ रिङ रोडको पनि चर्चा सुरु भइसकेको थियो अनि यसलाई पनि चाइनिज सरकारले नै बनाउने सम्झौता भइसकेको थियो। हुन त रिङ रोड पछि गएर 2034 सालतिरबाट मात्र बनाउन सुरु गरियो, तर बन्ने भनेको रिङ रोड यहाँबाट पास हुन्छ है भनेर एक खाले प्रस्तावित अथवा प्रपोज म्याप चाहिँ 2031 सालसम्ममा तयार भइसकेको थियो। त्यो समयसम्ममा राजा महेन्द्रको निधन भइवरी राजा वीरेन्द्र बनिसकेका थिए। उक्त प्रस्तावित म्यापले पनि बन्ने भनेको रिङ रोड कोटेश्वर हुँदै तिनकुनेबाटै पास हुने देखायो। एक त अरनिको हाइवे त्यही तिनकुने हुँदै पास हुने, अर्को एयरपोर्टबाट काठमाडौँ छिर्दा पनि सुरुमै मेन ठाउँ नै त्यही तिनकुने र अब बन्ने भनेको रिङ रोड पनि त्यहीबाट पास हुने भए पछाडि यो ठाउँ अमूल्य बन्दै गयो। विशेष गरी विदेशबाट प्लेनमा काठमाडौँ आउनेले पनि देख्ने, चाइनाबाट काठमाडौँ छिर्नेले पनि देख्ने र सिम्पली रिङ रोडबाट काठमाडौँको परिक्रमा गर्नेले पनि देख्ने भएकाले यो ठाउँ विशेष महत्त्वको बन्दै गयो। तत्कालीन पञ्चायत सरकारको आँखा यसमा गाडियो र सरकारले यहाँनिर पञ्चायत स्मारक पार्क निर्माण गर्ने निर्णय गर्यो। अब सरकारले निर्णय त गर्यो, तर यो जग्गा सरकारको भने थिएन। यो जग्गा थियो त्यति बेला कोटेश्वरमै खेती गर्ने 11 जना किसानहरूको। तर अब जसकै नाममा भए पनि तत्कालीन सरकारलाई केही पनि फरक पर्नेवाला थिएन, किनकि त्यो समय निरङ्कुश पञ्चायत शासन उत्कर्षमा थियो। सरकारले चाहे जे पनि गर्न सक्थ्यो, जमिन जबरजस्ती पनि लिन सक्थ्यो। तर सरकारले पनि त्यसो गरिहालेन। एक खाले सम्झौता नै गरेर ती किसानहरूबाट सरकारले जमिन लियो या भनौँ किन्यो। यहाँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हामीले किन्यो, बेच्यो जस्ता शब्दहरू प्रयोग गरिरहेछौँ, तर यहाँ तपाईँहरूले बुझ्नुपर्ने शब्द भनेको चाहिँ मुआब्जा अथवा कम्पन्सेसन हो है त। सरकारले जग्गा लिए बापत त्यहाँका किसानलाई कम्पन्सेट त गर्नु पर्यो, मुआब्जा त दिनु पर्यो। अब सरकारले मुआब्जा दिने पनि भन्यो र जग्गाको भ्यालुएसन पनि भयो, तर पैसा तत्काल दिइएन। र सबैभन्दा ठुलो गल्ती नै यही भएको देखिन्छ, किनकि जग्गाको मूल्य भनेको बढेको बढै जाने हो। तपाईँले आज जग्गा किनेर आजै पैसा तिर्नु भएन भने 6 महिनामा त्यसको मूल्य अर्कै भइसकेको हुन्छ। यहाँ त 2032 सालमा जग्गा हडपेको अहिले 2082 साल हुन लागिसक्यो, 50 वर्षको समय।
सो यो अन्तरालमा के भयो त एक गर्दै तथ्यहरू हेरौँ है त। सुरुमा त तत्कालीन श्री 5 को सरकारले काठमाडौँ कोटेश्वर स्थित तिनकुनेको जग्गामा पञ्चायत स्मारक निर्माण गर्नको लागि विक्रमसम्म 2032 साल ज्येष्ठ 14 गते जग्गा प्राप्ति ऐन 2028 अनुसार त्यति बेलाको कोटेश्वर गाउँ पञ्चायत वार्ड नम्बर 3 र वार्ड नम्बर 6 मा पर्ने 35 रोपनी 1 आना 2 पैसा क्षेत्रफल जग्गा प्राप्त गर्न नेपाल राजपत्रमा सूचना प्रकाशन गरेको थियो। त्यति बेला रोपनीको 4000 को दरले मुआवजा दिने भनेर सरकारले एकपक्षीय निर्णय पनि गरेको थियो। तर भइदियो के भने सरकारले मालपोत कार्यालयमा भइरहेको किनबेचको रकमको आधारमा त्यो रेट निर्धारण गरेको थियो। तर वास्तवमा त्यो रेट भन्दा बढी मूल्यमा नै त्यो ठाउँमा किनबेच भइरहेको थियो। नेपालमा घर जग्गाको कारोबार गर्दा जेनेरली के गरिन्छ भने किन्ने र बेच्ने बीच एउटा रेटमा किनबेच हुन्छ, तर पास गराउने बेला ट्याक्स कम तिर्नु परोस् भनेर मालपोत कार्यालयमा कम मूल्य देखाइन्छ। अनि यसरी सरकारले जग्गाको मूल्याङ्कन गर्दा जुन रेटमा त्यहाँका स्थानीयहरूले कर तिरेका छन् त्यही रेट हेर्ने गर्छ र त्यति बेला पनि त्यही भइदियो। चलन चल्तीको रेट भनेर सरकारले 4000 रुपियाँ प्रति रोपनीको दरले मुआवजा दिने भन्यो, तर जग्गा धनीहरूले पैसा लिन मानेनन्। तर निरङ्कुश पञ्चायतको उत्कर्ष समय भएकाले उनीहरूले त्यति विरोध गर्न पनि सकेनन्, बस पैसा लिएनन्, चुप लाएर बसे। पछि 45 सालको पहिलो जनआन्दोलन पश्चात भने उनीहरूको सक्रियता बढ्दै गयो। उनीहरूले सम्बन्धित निकायमा पटक पटक निवेदन दिए र सरकार विरुद्ध अदालत नै गए। अदालतले त्यो जग्गाको फेरि भ्यालुएसन गरेर अहिलेको नयाँ रेटमा ती जग्गा धनीहरूलाई मुआवजा दिनु भनेर आदेश दियो। त्यही आदेश अनुसार काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मुआवजा निर्धारण गर्न जग्गा धनीसँग मिति 2059 साल असार 28 र असार 30 गते बैठक बस्यो र त्यो जग्गाको नयाँ भ्यालुएसन प्रति रोपनी 51,20,000 तोकियो। पहिला त्यसको भ्यालुएसन 4000 प्रति रोपनी थियो, पछि गएर 51,20,000 रुपियाँ तोकियो र यसमा सरकारले पनि र जग्गा धनीहरूले पनि सहमति जनाए। 2059 सालतिरको कुरा हो यो। त्यति बेला सम्झौता भएको थियो। अब त्यो पैसा तत्कालै जग्गा धनीहरूलाई दिएको भए विवाद सकिसक्थ्यो, रडाको नै मचिँदैन थियो। तर समस्या कहाँ गएर फेरि उत्पन्न भयो भने सरकारले पैसा दिन ढिला गरिदियो। 2059 सालमा भएको सम्झौता तर सरकारले 5 वर्ष पछाडि बल्ल गएर 2064 सालमा मात्र गएर 15 करोड रुपियाँ मुआवजा वितरण गर्नका निम्ति छुटायो र त्यो पैसा काठमाडौँ महानगरपालिकालाई दिँदै वितरण गर्ने जिम्मा दियो। काठमाडौँ महानगरपालिकाले तिनकुने जग्गाको मुआवजा लिन आउन त्यहाँका जग्गा धनीहरूलाई निमन्त्रणा गर्यो। करिब 2 वर्षको समयमा 64 देखि 66 सम्म केही जग्गा धनीहरू मुआवजा लिन गए तापनि सबै गएनन्। मुआवजा लिन गएकाहरूले आफ्नो भागको 10 करोड 80,19,461 रुपियाँ 37 पैसा मुआवजा लिए। बाँकी पैसा लिन नमान्नेहरूको माग चाहिँ 5 वर्ष अगाडि भ्यालुएसन भएको थियो। 5 वर्षमा त जग्गाको भाउ फेरि बढिसक्यो, त्यसैले रिभ्यालुएट गर्नुपर्छ भन्ने थियो। सो फेरि विवाद उत्पन्न हुन थाल्यो। त्यस पछाडि काठमाडौँ महानगरपालिकाले यसरी विवाद उत्पन्न भएकाले बाँकी रहेको 4 करोड 20 लाख जति रुपियाँ चाहिँ 2070 साल साउन 24 गते केन्द्र सरकारलाई फेरि फिर्ता पठाइदियो। अब त्यही विवाद अहिलेसम्म पनि छ। मेयर बालेन्द्र शाहले केन्द्र सरकारलाई लेखेको चिठी अनुसार 34 रोपनी मध्येको 21 रोपनीको मुआवजा वितरण भइसकेको छ भने करिब 13 रोपनीको पैसा दिन बाँकी छ, मुआवजा बाँड्नै बाँकी छ। अब काठमाडौँ महानगरपालिका यहाँनिर इन्टरनेसनल पार्क बनाउने भनेर नक्सा तयार पारेर बसेको छ। त्यसका निम्ति केन्द्र सरकारले यो विषयलाई छिटोभन्दा छिटो सुल्झाउनु पर्ने हुन्छ। मेयर बालेन्द्र शाहले कहिले सामाजिक सञ्जालबाट त कहिले आफ्नै मन्तव्यबाट सरकारलाई यो विषयमा समाधान गरिदेउन भनिरहेका छन्। अहिलेसम्म यहाँको मुआवजा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआवजा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्र दिन सकिन्छ। यस्तै त्यही क्षेत्रबाट निर्वाचित सांसद सोभिता गौतमले पनि यो विषयलाई सदनमै उठाएकी छिन्। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने तिनकुनेको जग्गा सरकारले पार्क बनाउन भने आजभन्दा 48 वर्ष अगाडि अधिग्रहण गरेको थियो। तर 48 वर्ष भइसक्दाखेरि पनि आजसम्म त्यस क्षेत्रको मुआवजा विवाद समाधान हुन सकेको छैन, जसको कारणले गर्दाखेरि आजसम्म सरकारले न त्यहाँ कुनै संरचना बनाउन सकेको छ, न त त्यहाँका सबै सम्बन्धित जग्गा धनीहरूले मुआवजा नै पाउन सकेका छन्। यसरी सदनमै कुरा उठ्दा पनि अनि लामो समयसम्म पनि यो विषय टक अफ द टाउन बन्दा पनि सरकारले केही पनि कदम चालेको छैन। पुस्तौं पुस्ताबाट त्यहाँनिर जग्गा धनीहरूले सरकारलाई एउटै प्रश्न सोधिरहेका छन्। बाले पनि त्यही सोध्दै बिते, अब उनीहरूका छोराहरूले पनि लौरो टेकिन्जेल त्यही सोध्ने छन्।
हाम्रो पैसा कहिले दिन्छौ? उनीहरूको माग एउटै छ, कि त हाम्रो पैसा देऊ कि त जग्गा भोगचलन गर्न देऊ, त्यसलाई प्रयोग गर्न देऊ। तर यसमा प्रधानमन्त्री केपी शर्मा ओली के गर्छन् थाहा छ तपाईँहरूलाई? सरकार त भनिराखेको छ यो मुआवजा दिन सम्भव छैन भनिराखेकै छ त। यो पनि लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झार्दैउला गफ लागेको छ र छैन नि त। यसरी बेतुकको अभिव्यक्ति दिँदै हिँड्छन्। यस्ता अभिव्यक्तिहरूले वार्ताको ढोका बन्द गरिदिन्छ। हुन त सरकारलाई जनताको के नै वास्ता लाग्छ र, तर एटलिस्ट प्रिटेन्ड त गर्न सकिन्थ्यो नि। ओलीले त्यो पनि गर्दैनन्। यो विषय मजाले टेबल टक गर्ने हो भने सुल्झाउन सकिन्छ, तर सबैले यसलाई राजनीतिक विषय बनाइरहेका छन्, यसमै भाग खोजिरहेका छन्। अझ अहिले त सदन नखुलेकाले यस्ता विषयहरूले पार्लियामेन्टमा प्रवेश गर्नै पाइरहेको छैन। 120 दिन भयो पार्लियामेन्टको बैठक नबसेको। हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू घाम ताप्दै युट्युबको कमेन्ट सेक्सन पढिरहेका छन्। तपाईँहरूले नै लेखेको कमेन्टहरू पढिरहेका छन्। सरकारले एकपक्षीय शासन गरिरहेको छ, अध्यादेशहरू ल्याएर सरकार चलाइँदैछ, विरोधको आवाजहरूलाई बन्द गराइँदैछ। टु बी अनेस्ट वी आर हेडिङ टुवर्ड्स डिक्टेटरसिप। अनि यो डिक्टेटरसिपलाई अझै सहज बनाउनका निम्ति सोसल मिडिया बिल पनि ल्याइँदैछ। अब सोसल मिडिया बिलको बारेमा पनि हामी एउटा छुट्टै भिडियो बनाउँदैछौँ। यसका निम्ति चाहिँ हामीलाई तपाईँको पनि साथ चाहिएको छ। हामीले उक्त बिलको ड्राफ्टलाई डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर तपाईँले पढेर तपाईँ यसको बारेमा के सोच्नुहुन्छ त हामीलाई भन्न नछुटाउनु होला। हामीलाई मेल गर्नुभयो हुन्छ अथवा सिम्पली वाट्सएप नै गर्नुभए पनि हुन्छ, तर हामीलाई तपाईँको ओपिनियन चाहियो। त्यो सोसल मिडिया बिलको बारेमा तपाईँ के सोच्नुहुन्छ र त्यसमा के चेन्जेसहरू आवश्यक छन् त? यसरी तपाईँहरूकै ओपिनियन लिएर हामी यो विषयमा छुट्टै अर्को भिडियो बनाउँदैछौँ। त्यति बेलका लागि डेप्थ स्टोरीलाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।